वडावासीहरूलाई आकर्षित बनाउने गरी त्यहाँ चाहिँ गलत प्रचारहरू गर्ने, समाचारहरू गलत चाहिँ निकाल्ने र एउटा समाचारलाई चाहिँ पटक पटक उहाँहरूले चाहिँ दोहोऱ्याएर उहाँहरूले मेरो चरित्र हत्या गर्नुभएको छ, मेरो इज्जत, मेरो मान, मेरो चाहिँ यो मान मर्यादामाथि आँचाउने काम उहाँहरूले गर्नुभएको छ। धेरै अराजक तरिकाले उहाँहरूले न्युजहरू प्रसारण गर्नुभएको छ र त्यहाँ आएर उहाँहरूले बेला नको बेला बिल भरपाई माग्ने, त्यहाँ चाहिँ उहाँहरूले चाहिँ कार्यक्रम माग्ने। म पद त्याग्न सक्छु बरु, तर यी मान्छेका लागि म कुनै हालतै छोड्दिनँ, म छोड्नेवाला छुइनँ। द्वारिकालाई चौधरी बनाउन बाध्य गराइँदैछ यहाँनिर मलाई। कार्यविधि अनुसारै हामीले चल्नु पर्यो, कार्यविधि विपरीत हामीले गर्न भएन। उहाँलाई धकालेर गेटबाट निकालिएको छ भनेको छ, त्यो सरासर झुट हो। पीडित त्यो चाहिँ पीडितहरूले खोजेर गर्नुभएको होइन, त्यो सरासर गलत हो। उहाँहरूले के गर्न चाहनुभएको, के गर्न खोज्या हो, त्यस्ताले पाउनुपर्छ। र ती हजुरआमीको नाम टिपेर लगेर जनप्रतिनिधिको हैसियतले त्यो ओडाबाट दिलाएरै छोड्छु। सूचना संचार मनोरञ्जन तथा समाजका संवाहक तपाईँ अनि हामी सेवपाखा टेलिभिजन। नमस्कार, म गोविन्द बहादुर भण्डारी, पति संसार नगरपालिका वडा नम्बर 4 वडा अध्यक्ष। यो अहिले तत्कालीन यो विश्व महामारी COVID-19 समयमा अहिले हाम्रो देशमा लकडाउन चलिरहेको छ र यो ठुलो सङ्क्रमण अवस्थामा हाम्रो पति संसारी नगरपालिकाले पनि यो नेपाल सरकारको नियम कानुन र यो राहत दिने कुरा चाहिँ सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालय अनुसार पति संसारी नगरपालिकाले राहत वितरण गर्ने क्रममा 2076 साल 12/24 जुन अब यो 24 दिन पति संसारी नगरपालिकाले हाम्रो वडा नम्बर 4 चाहिँ राहत वितरण गर्ने कार्यक्रम तयारी गरेको थियो र हामीले वडा नम्बर 4 चार ठाउँमा, एक ठाउँ सिरिसे डाँडा सरस्वती विद्यालय, अर्को भागीरथ मावि र अर्को जनकल्याण आधार विद्यालय र अर्को चाहिँ सनब्राइट बोर्डिङ कुशल चोकमा निर्धारण गरिएको थियो र नगरपालिकाको तर्फबाट राहत पठाउने क्रममा ढिला भयो। 11 भनियो, 12 भनियो र विविध कारणले अब अन्य वार्ड पनि जानुपर्ने भएको कारणले नगरले चाहिँ 4:30 पछाडि करिब 4:30 समयमा मात्रै राहत चाहिँ हाम्रो केन्द्रमा पुग्यो र हाम्रो केन्द्रमा 4:30 पुगिसके पछाडि त्यहाँ चाहिँ साँझ परिसकेको अवस्था थियो। हाम्रो वार्डमा टोटल 296 घर परिवार र हामीले राहत वितरण गर्दै गर्दा यो भागीरथ जुन माविमा 16-17 घर कति रहनु भएको थियो, अपरेसन भर पनि लगेर त्यहाँ चाहिँ 8-9 घर परिवारको चाहिँ वडा कार्यालयमा ल्याएर राख्न सफल भयौँ, रहेका बिल जुन भरपाई बनाएर चाहिँ रहेका र सरस्वती आधार विद्यालयमा 16 घर चाहिँ बाँकी रहनु भएको थियो। उहाँहरूको चाहिँ किन भन्दा राति भएको कारणले त्यो चाहिँ वडा कार्यालयमा ल्याएर राख्यो र त्यस पछाडि यो जनकल्याण आधार विद्यालयमा 94 घर परिवारमध्ये 27 घर परिवारको चाहिँ राहत वितरण गर्ने कार्यक्रम रहेको थियो। सङ्घीय सरकारको 30 भए तापनि हाम्रो यहाँको नगरपालिकाको आवश्यकता अनुसार कार्यपालिकाले निर्णय गरेर यो पनि एउटा स्थानीय सरकार भएकोले यहाँको आवश्यकता र यहाँको समस्यालाई गर्दै कार्यपालिकाले गरेअनुसार भएको थियो र यहाँ वितरणको क्रममा 24 बेलुकी जनकल्याण आधार विद्यालयमा 27 घर परिवारको राहत चाहिँ रहेको थियो। त्यो चाहिँ महानुभावहरू त्यो दिन समयको अभावले र विभिन्न सूचना पनि केही कमी भएको हुनसक्छ, त्यो अभावले उहाँहरू आउनु भएन र उहाँहरू नआइसके पछाडि त्यहाँ चाहिँ त्यो राहत चाहिँ वडा कार्यालयमा लगेर राख्नुपर्ने बाध्यता भयो। त्यहाँ सुरक्षा निकाय पनि खट्नुभएको थियो र त्यहाँ संयमित तरिकाले हाम्रा वडा सदस्यज्यूहरू, कर्मचारीज्यूहरू, त्यहाँ चाहिँ स्वयंसेवकहरू र अहिले भर्खरै मात्र गठन गरिएको छ प्रहरीको साथी म भन्ने युवाहरू पनि त्यहाँ खट्नुभएको थियो, सञ्चारकर्मी साथीहरू पनि त्यहाँ जानुभएको थियो र त्यसले गर्दा हामीले 27 घर परिवारको राहत चाहिँ वडा कार्यालयमा लान खोज्दाखेरि त्यहाँ स्थानीय युवाहरूले सामान्य अवरोध गर्नुभयो र अवरोध गरिसके पछाडि त्यो चाहिँ हाम्रो विवाद मिलिसकेको छ र यहाँ अर्को विषय के आइदियो त भन्दा त्यो विषयलाई लिएर एउटा चाहिँ नि राज्यको चौथो अङ्ग भनिएको पत्रकार महानुभावहरू हुनुहुन्छ, सबैलाई म सम्मान गर्छु र यो आचार संहिता चाहिँ उल्लङ्घन भएको हो कि भयामक तरिकाले, भ्रमात्मक तरिकाले यो चाहिँ वडावासीहरूलाई आक्रोशित बनाउने गरी त्यहाँ चाहिँ गलत प्रचारहरू गर्ने, समाचारहरू गलत चाहिँ निकाल्ने र एउटा समाचारलाई चाहिँ पटक पटक उहाँहरूले चाहिँ दोहोऱ्याएर यो चाहिँ के छ, राज्यको यो कानुनमा नीतिमा छ कि एउटा समाचारलाई 8 पटक 9 पटक दोहोऱ्याएर गर्ने यो नीतिमा छ कि र यो उहाँहरूले चाहिँ यो अहिले आचार संहिता उल्लङ्घन गर्नुभएको छ कि जस्तो पनि मलाई लाग्यो र हाम्रो त्यो आचार संहिता उल्लङ्घन गर्नुभयो या गर्नुभएन यो चाहिँ
सम्बन्धित निकायले हेर्ने कुरा हो, म त्यसको सम्बन्धित विज्ञ होइन। र उहाँहरू त्यस्तो पटक पटक न्युज प्रसारण गर्ने पत्रकारहरू चाहिँ हुनुहुन्छ, एबी न्युजका गोपाल काफले, प्राइम टेलिभिजनका कुमार खड्का, प्रदेश दैनिकका भीमराज अधिकारी। हाम्रा यी महानुभावहरूलाई राहत वितरणको कार्यक्रम हामी नाम टिप्ने, सङ्कलन गर्ने, वास्तविक त्यो सरकारले कानुन पनि बनाएको छ, कार्यविधि पनि बनाएको छ, त्यो दैनिक जालादारी गर्ने मजदुरीहरूलाई दिने हो वास्तवमा। त्यही राहत पाउन छुटेका महानुभावहरू चाहिँ पटक पटक त्यहाँ जाने, उहाँहरूलाई चाहिँ न्युज बनाउने, उहाँहरूले चाहिँ त्यहाँ सोधीखोजी गर्ने, ओडावासीहरूलाई भ्रमात्मक समाचार बनाउने र भ्रमित बनाउने काम चाहिँ उहाँहरूले गर्नुभएको छ। र यो समाचार कति लेख्न लेख्छन्, जुन लेखुन्, मैले के भन्छु भने उहाँहरूले जतिसुकै समाचार लेख्दै जानुहोस् त्यसको प्रतिवाद गर्न पनि म तयार छु, कुनै पनि कुरामा उहाँहरूसम्म पछि हट्नेवाला छैन, समाचारको प्रतिवाद म गर्न तयार छु। त्यसैले हामीले यो पछि सिंहसरी नगरपालिका वडा नम्बर 4 हामीले गल्ती गरेका कुराहरूलाई उहाँहरूले लेख्नै पर्छ, हामीले राम्रा काम गरेका कुराहरूलाई लेख्नै पर्छ। पत्रकार जुन महासङ्घ मोरङ, प्रदेश कमिटी, केन्द्रीय कमिटी, प्रेस युनियन, जुन प्रेस काउन्सिल, सूचना विभाग, यी सम्बन्धित संस्थाहरूलाई म अनुरोध गर्छु, यस्ता गतिविधिहरू यी सही सत्य छन् कि छैनन्, गलत छन् कि के छन्, यहाँहरूले स्पष्ट चाहिँ यसको छानबिन गरिदिनु होला भन्ने म माग पनि गर्दछु। महानुभावहरूले लेखेका जुन समाचारहरू छन्, अहिले मेरो म वडा अध्यक्ष, म जनताबाट निर्वाचित भएको, उहाँहरू पत्रकार, उहाँहरूले मेरो चरित्र हत्या गर्नुभएको छ, मेरो इज्जत, मेरो मान, मेरो चाहिँ यो मान मर्यादामाथि आँचाउने काम उहाँहरूले गर्नुभएको छ, र सही सत्य तथ्य समाचार उहाँले लेख्नु भएको छ कि छैन, यो चाहिँ सम्बन्धित निकायले, पत्रकार महासङ्घ मोरङ, प्रदेश, केन्द्र र सूचना विभाग र प्रेस काउन्सिल, प्रेस युनियन, यहाँहरूले चाहिँ स्वच्छतागत तरिकाले यहाँहरूले सही समाचार लेख्नु भएको छ कि छैन, गलत समाचार लेख्नु भएको छ कि छैन, यो हेरिदिनु होला, यो चाहिँ यसको अध्ययन गरिदिनु होला भन्ने म अनुरोध पनि गर्दछु। र उहाँहरूले लेखेका समाचारहरू कतिपय गलत पनि प्रमाणित भएको अवस्था भेटिन सक्छ, धेरै अराजक तरिकाले उहाँहरूले न्युजहरू प्रसारण गर्नुभएको छ, यहाँहरूले चाहिँ सामाजिक सञ्जाल प्रयोग गरेर यहाँहरूले चाहिँ धेरै चाहिँ समाचारहरू, गलत समाचारहरू लेख्नु भएको छ। अब यो यस्तै गर्दै जाने हो भने, यस्तै गतिविधि गर्दै जाने हो भने उहाँहरूलाई अब म मेरो वडा कार्यालयमा आएर, हामी त्यहाँ वडा समिति छौँ, हाम्रो वडा समिति छ, म वडा अध्यक्ष हो त्यहाँको, र त्यहाँ आएर उहाँहरूले बेला नको बेला बिल भरपाई माग्ने, त्यहाँ चाहिँ उहाँहरूले चाहिँ कार्यक्रम माग्ने, समयमा आउनुहोस्, अहिले बेला नको बेला यो कार्यक्रम माग्ने समय होइन, बिल भरपाई तपाईँहरूले हेर्न पाउने तर आवश्यकता अनुसार समयअनुसार हेर्न पाउने, मसँग यहाँ वडा कार्यालयमा बिल भरपाई छैन, यहाँ रहँदैन, ओसीसम्म हामीले राख्न सक्छौँ तर हामीले नराख्न पनि सक्छौँ, नगरपालिकामा सब जानुभन्दा हामीले पनि जानेको छ कार्यक्रम हामीले नदिने भनेर उहाँहरूले वडा कार्यालयमा आएर त्यस्ता भाषा पनि प्रयोग गर्नुभएको छ, तपाईँहरूले कार्यक्रम हामीले नदिने भन्नुभएको छ, त्यसले गर्दा यस्तो अराजक तरिकाले उहाँहरू चल्ने हो भने हाम्रा यी जुन पत्रकार मित्रहरू हुनुहुन्छ, हाम्रा चाहिँ भीम अधिकारी प्रपोजल बोकेर जाने, गोपाल काफले, कुमार खड्का वडा कार्यालयमा जाने, कार्यक्रम माग्ने, र उहाँहरूलाई कार्यक्रम नदिँदाखेरि मेरो विरुद्धमा अहिले राहत वितरणको विषयलाई लिएर यत्रो विश्वमा महामारी फैलिएको बेलामा उहाँहरूको यही हो, यो विषयलाई लिएर उहाँहरूले चाहिँ मेरो चरित्र हत्या गर्ने, मेरो मानहानि गर्ने तरिकाले उहाँहरूले सामाजिक सञ्जालमा चाहिँ सारा चाहिँ न्युजहरू प्रसारण गर्नुभएको छ, र यस्तै अराजक तरिकाले उहाँहरू जान्ने हो भने अब म अहिले निर्वाचित भएर आएको, म अहिले 30 भयो, म पद त्याग्न सक्छु बरु, तर यी मान्छेका लागि म कुनै हालतै छोड्दिनँ, म छोड्नेवाला छुइनँ, र यस्तै हुँदै गयो भने इचरीको मेयर द्वारिकालाल चौधरीले जुन एउटा आइडिया रच्नु भएको थियो त्यही पनि यो नगरमा हुनसक्छ, र म कुनै पनि हालतले पनि छोड्न सक्दिनँ यिनीहरूलाई, मेरो गल्ती यहाँहरूले देखाउनु पर्ने हुन्छ, यदि मेरो गल्ती भेटाउनु भएन भने यहाँहरूलाई कुनै हालतले पनि मैले प्रक्रियागत हुन्छ कुनै पनि ढङ्गले म यहाँहरूसँग लड्न तयार छु, म छोड्नेवाला छैन, र यस्तै अराजक गर्दै जाने हो भने यो उहाँहरूको राम्रो होइन। र पत्री सेन्चुरी नगरमा यहाँहरू जुन 3 पत्रकार हुनुहुन्छ, यो 3 पत्रकारको मात्रै यो नगर हो, र यो पत्रकार मित्रहरू हुनुहुन्छ कि उहाँहरू पत्रकार हुनुहुन्छ, यो चाहिँ
नेपाल पत्रकार महासङ्घ मोरङ केन्द्र प्रदेश प्रेस युनियन यहाँहरू सबैले यो संस्थालाई म सम्मान गर्छु र उहाँहरूले चाहिँ गम्भीर रूपमा यो विषयलाई छलफल गरिदिनुहुन्छ र यी पत्रकारहरूको चाहिँ व्यापक रूपमा चाहिँ यसको ध्यानाकर्षण हाम्रो 4 नम्बर पत्रीसंसारी नगरपालिका वडा नम्बर 4 म वडा अध्यक्षको तर्फबाट म यहाँहरूलाई जानकारी गराउन चाहन्छु र यही तरिकाले जाने हो भने म कुनै हालतले 1, 2, 3 छोड्नेवाला छुइनँ। जस्तो सुकै कदम पनि म चाल्न बाध्य हुनेछु। द्वारिकालाई चौधरी बनाउन बाध्य गराइँदैछ यहाँनिर मलाई। पत्रकार मित्रहरूलाई म के अनुरोध गर्छु भने अनुरोध गर्दै भन्छु, म तपाईँहरूले मात्रै आउँछ खोजी कार्य गर्न, हामीलाई आउँदैन, हामी मानव होइन, हामी पनि यसको खोजी कार्यमा लाग्नेछौँ। अब आचार संहिता विपरीत आर्थिक लाभ लिएको विषय आइरहेको छ, त्यसको खोजी कार्य भइरहेको छ, समय र परिस्थिति अनुसार सार्वजनिक गर्नेछौँ। पत्रीसंसारी नगरपालिका वडा नम्बर 4 का वडावासी दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूको अमूल्य मतले हामी अहिले निर्वाचित भएर आएका छौँ, हामी 5 जना जनप्रतिनिधि। यो अहिले समस्या भएको समयमा, यस्तो परिस्थितिमा विभिन्न मिडियाबाजीहरू गर्ने, पत्रकारहरूले चाहिँ गलत समाचारहरू लेख्ने विभिन्न कामहरू भएको छ, यसको पछाडि नलाग्नु होला। हामी तपाईँहरूको साथमा छौँ। वडा नम्बर 4 वासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामी भोकै राख्ने छैनौँ। हामी कुनै पनि हालतले त्यो नाम छुटेकाहरूलाई नाम टिपेर नगरपालिकामा सिफारिस गर्नेछौँ। यथार्थ दिनुपर्ने मान्छेहरूलाई हामी दिनेछौँ राहत, र तपाईँहरू निराश नहुनुहोला, तपाईँहरूको साथमा हामी छौँ। र कुनै पनि गलत प्रचारको पछाडि नलाग्नुहोला, सत्य तथ्य के हो वास्तविकता बुझ्नुहोला, र वास्तविकताको पछाडि लाग्यो भने नै सधैँ आफू हामी जनप्रतिनिधिलाई पनि सजिलो हुन्छ। हामीले गल्ती केही कमी कमजोरी गरेका छन् भने बरु हामीलाई सूचना दिनुहोला, हामीलाई खबर गर्नुहोला। वडा सदस्यजीहरू हुन्छ, कर्मचारीहरू, म वडा अध्यक्ष, हामीलाई चाहिँ खबर गर्नुहोला भन्ने जानकारी गराउन चाहन्छु। धन्यवाद, नमस्कार। मेरो नाम तिलासा देवी दर्जी, पत्रीसंसारी नगरपालिका वडा नम्बर 4 को महिला सदस्य। 4 ठाउँ केन्द्र बनाइएको थियो, त्यसमा जनकल्याण स्कुलको स्कुलमा म परिरहेको थिएँ। अनि हामीले अब आर्थिक अवस्था न्यून भएका नै टिपेको जस्तो लाग्छ। हुनसक्छ अब मान्छेबाटै कमी कमजोरी हुन्छ, हामीले अब कहिले एकैचोटि कसैले जानेर आएको पनि हुँदैन। त्यहाँ हुने पाउनेहरूले चाहिँ दिम, अनि अरू ती हामीले नावली सङ्कलन नगरेका साथीहरू पनि धेरैजना आउनुभयो, अनि हजुरहरूको नाम टिपेको छैन। अब हामीले केही डोनेसन गरेका छ वडामा, त्यो डोनेसन मार्फत पनि हजुरहरूलाई दिलाउँछौँ। हामी एउटा जनप्रतिनिधिको नाताले पनि मैले त्यति भने, अनि त्यहाँबाट उहाँहरूले पनि त्यति भन्दा पनि उहाँ मानिरहनु भएको पनि भएको थिएन। जे म त यस्तो लपन छपन यसले अर्कालाई आँच आउने कुरो पनि बोल्न जान्दिनँ। म जे देख्छु त्यो बोल्छु, म ढाँट्दिनँ पनि, कसैलाई छल्दिनँ पनि। मैले अहिले मेरो धर्मले त्यो मान्दैन पनि, म गर्दिनँ पनि। म न जाति हेर्छु, न पार्टी हेर्छु, न नाता हेर्छु, न गोता हेर्छु, केही हेर्दिनँ। म निर्धक्कसँगले काम गर्ने मान्छे र त्यसो गर्ने मान्छे। त्यहाँनिर अब ती त्यस्तै भयो, गर्दा गर्दै 5 बज्यो, 5:30 भयो, अनि त्यहाँका स्थानीयहरूले यहाँको लागि आएको रात यो यी हुनुपर्छ भन्ने खालको कुरा निकाल्नुभयो। होइन, यो त सरकारी एउटा पोको मात्रै हरायो भने त जनप्रतिनिधि जवाफदेही हुनुपर्छ। त्यो भएकोले गर्दाखेरि हामी ओडामा लगेर राख्ने, अनि भोलि यहाँ नाम लिस्टमा भएको नाम भएकोलाई भोलि बाँड्ने हामी भनेर भन्दाखेरि उहाँहरूले नदिने जस्तो खालको, स्थानीय साथीभाइहरूले नदिने जस्तो कुरा गर्नुभयो। अनि त्यहाँबाट प्रहरीहरू पनि आउनुभएको थियो। त्यो सामग्री हामीले वडामा पुर्यायौँ, अनि वडामा पुर्याएर अनि अब त्यो हाम्रो वडा समितिको मिटिङ बसेर अब त्यो छुटेकाहरूलाई कसरी दिने भन्ने निर्णय गरेर चलिन्छ। कार्यविधि अनुसारै हामीले नि चल्नु पर्यो, कार्यविधि विपरीत त हामीले गर्न भएन। त्यो भएकोले गर्दाखेरि अनि त्यहाँ केही साथीहरूले, एउटा हजुरआमै आउनुभएको थियो, त्यो मैले मलाई चित्त नबुझेको कुरो मैले भन्न पाउनुपर्छ। एउटा हजुरआमै आउनुभएको थियो, उहाँको नाम लिस्ट छुटेको रहेछ, मै हो त्यो क्षेत्रको टिप्ने मान्छे, मैले गल्ती गरेँ, मैले भने अघि पनि मैले भने नपरिकन नगरिकन कसैले पनि जान्दैन। अब त्यो हजुरआमाको घर कहाँनिर थियो, त्यहाँको साथीहरूले पनि यहाँनिर फलाउनु यस्तो छ है भन्ने भनिदिनु भएन।
त्यो भएकोले गर्दाखेरि उहाँ हजुरआमा छुट्नु भएको रहेछ, उहाँलाई मैले राम्ररी सम्झाएँ, हजुरआमा यो नाम लिस्टमा भएको अर्काको नाम काटेर तपाईँलाई दिन मिल्दैन, तपाईँको नाम टिप्नेछु म, ओडामा केही डोनेसन पनि भएको छ, ओडामा तपाईँलाई मिलाउँछु भनेर भने, त्यसो भन्दाखेरि ठिकै छ नि त भनेर हजुरआ निस्किनु भएको थियो अनि त्यहाँ केही साथीहरूले उहाँलाई धकालेर गेटबाट निकालिएको छ भनेको छ। त्यो सरासर झुट हो, त्यो सरासर झुट हो। अनि अब ब्रिटिस लाउरेको छोराले 3 बोरा चामल लगाएको भनेको छ, मैले कलेक्सन गरे हो, त्यो ब्रिटिस लाउरे यथार्थ ब्रिटिस लाउरेकै छोरोले लगेको रहेछ भने उहाँहरूले त्यो मान्छे सार्वजनिक गरिदिनु पर्यो। मैले गलत गरेर टिपेछु भने मैले पनि त सजाय भागीदार त बन्नु पर्यो नि। अनि आफूले यो दैनिकी रोजीरोटी गरेर खान्छ है यो चाहिँ भन्ने कुरो आफूले प्रत्यक्ष देखेको थिएँ। त्यस्ता खाले टिपेँ अनि त्यस्तो कतै छुट्नुभएको छ 20-30 जना मेरो एरियामा। त्यसको लागि क्षमा याचना जान्छु म। अब फेरि तुरुन्त अब हाम्रो पनि डोनेसन भएको छ वडामा, मैले पनि 50 किलो बोलेको छु, अब जनप्रतिनिधि साथीहरूबाट पनि डोनेसन हुन्छ। तँबाट ती छुटेका हजुर दाजुभाइ दिदीबहिनीहरूलाई त्यस्तै जैनिकी ज्यालादारी गर्ने र अब चाहिँ यो अब जल्ल बल्ल परो न जानियो, अब चाहिँ प्रत्येक घरमा गइन्छ, अनुगमन गरेर उहाँको स्थिति के रहेछ यथार्थ बुझेर मात्रै अनि हामी बाँड्दछौँ। पीडित त्यो चाहिँ पीडितहरूले खोजेर गर्नुभएको होइन, त्यो सरासर गलत हो। उहाँहरूले के गर्न चाहनुभएको, के गर्न खोज्या हो, बोल्नु पर्दाखेरि म जे छ यथार्थ बोल्छु, म त्यो झुट्टा म कसैलाई लालछना लाउनु पनि छैन, म लाइ माग्नु पनि छैन, म सत्य तथ्य कुरा गर्छु भने, काम गर्छु भने, मैले जे देखेँ त्यो काम गर्छु भने म चाहिँ लालछना किन लागि माग्नु। ती बुढी आमालाई चाहिँ मलाई चित्त नपरेको कुरो त्यो बुढी आमालाई धकेलेर निकाल्यो, त्यो धकेलेर निकाल्ने मान्छे सार्वजनिक गर्नु पर्यो नि। त्यस्तो एकल महिलालाई, अब त्यस्तो कोही नभएको महिलालाई दोहोरो होस् कि तेह्र होस् त्यस्ता मान्छेले पाउनुपर्छ भन्ने मान्यता हो मेरो, त्यस्ताले पाउनुपर्छ। र ती हजुरआमीको नाम टिपेर लगेर जनप्रतिनिधिको हैसियतले त्यो ओडाबाट दिलारै छोड्छु भन्दै मेरा भने यो अन्त्य गर्छु। धन्यवाद।